माननीय सभामुख महोदय सामान्यतया पूर्व बजेट छलफलको सन्दर्भबाट बुझिने यो छलफलको सन्दर्भमा धेरै मान्य सदस्यहरूले आआफ्नो धारणाहरू मार्फत आगामी बजेटको सन्दर्भमा महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ यस सन्दर्भमा म सबभन्दा पहिले मान्य सभामुख मार्फत मान्य सदस्यहरूलाई हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु मान्य सदस्यहरू ले जुन अर्थमा जुन सन्दर्भमा जुन भोगाइमा जे जस्ता प्रतिक्रियाहरू वा अनुभूतिहरू वा सुझावहरू व्यक्त गर्नुभएको छ त्यसले सामान्यतया अहिले हाम्रा वरिपरिका सन्दर्भहरू धेरै टाढा छैनन् हामी विगतमा सँगसँगै छौँ र अहिले पनि सँगसँगै छौँ विगत वर्तमान र भविष्यमा हाम्रा सहयात्राहरू सँगसँगै अगाडि बढ्नेछन् र हाम्रा सहयात्राहरूले विगतलाई यहाँ कहीँ न काहीँ समीक्षा गरिराखेका छन् र भविष्यमा हामी कसरी निर्धारित हुनुपर्छ कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा पनि मान्य सदस्यहरूले हामी आफैप्रति बढी निर्मम हुँदै अगाडि बढ्ने सन्दर्भमा सङ्केत गर्नुभएको छ यसप्रति पनि म बडो जिम्मेवार भएर यहाँहरू सबैका सुझावलाई मनन गर्ने सबभन्दा पहिले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु सभामुख महोदयबाट दुर्भाग्यपूर्ण रूपमा मैले भन्नुपर्छ हामी यो अवस्थामा एकदमै छोटो मान्य सदस्यहरूका विस्तृत धारणाहरू लिन चाहन्थ्यौँ र त्यसले नै हाम्रा बजेटहरूलाई हाम आम, हामीले निर्माण गर्ने बजेटलाई धेरै व्यवहारिक धेरै व्यवस्थित र जनताले सोचेको जनताको अपेक्षामा मुखरित गर्ने कुरामा धेरै ठुलो टेवा पुर्याउन सक्थ्यो तर मैले फेरि दुर्भाग्य भन्ने शब्द के प्रयोग गरेँ भन्दाखेरि हामी यस्तो परिस्थितिमा रह्यौँ मान्य सदस्यहरूले नै सदनलाई स्थगित गर्न माग गर्नु परेको विगतको सन्दर्भ समेत जोडेर हामीले फेरि पनि सदनलाई सम्मानित सदन मार्फतै जनताको महत्त्वपूर्ण प्रतिनिधि संस्था यो प्रदेशसभामा मार्फत नै बजेट अगाडि बढाउनुपर्छ सरकार व्यक्त हुनुपर्छ भन्ने धारणासँग जोड दिएर छोटो अवधिमा भए पनि अध्यादेश मार्फत र त्यसपछि पनि नियम निलम्बनको प्रक्रिया मार्फत हामी जोड दिनुपर्ने परिस्थिति आयो त्यो परिस्थितिले मान्य सदस्यहरूले जुन स्तरबाट आफूलाई व्यक्त गर्नुहुन्थ्यो त्यो एकदमै अपर्याप्त समय प्राप्त गर्नुभएको छ अपर्याप्त समयको बावजुद पनि धेरै महत्त्वपूर्ण सुझावहरू राख्नुभएको छ मैले सुरुमा यहाँ दुईवटा प्रति मान्य सदस्यहरूले पाउनुभयो त्यसप्रति म यहाँहरूप्रति क्षमा पनि माग्न चाहन्छु तर मैले समन्वय गर्दा गर्दै पनि त्यो प्रक्रिया आइपुग्यो विगतका प्रक्रियाहरूमा पनि यहाँ त्यही प्रक्रिया छ मान्य सदस्यहरूलाई मान्य सभामुख मार्फत विगतको प्रक्रियाहरूलाई अगाडि बढाउँदाखेरि अहिलेको प्रसङ्गमा पनि टिप्पणी उठ्यो यद्यपि विगत र वर्तमान पनि सँगसँगै बुझ्दिनँ म मा, मान्य सदस्यहरूलाई सभामुख मार्फत अनुरोध गर्न चाहन्छु यद्यपि मान्य सदस्यहरूको माग अनुसार नै दोस्रो प्रक्रिया अगाडि बढ्यो र त्यस सन्दर्भबाटै मान्य सदस्यहरूले बुझ्दिन पनि म अपिल गर्न चाहन्छु मैले यो पूर्व बजेट छलफलको सन्दर्भमा खास गरी सुझावहरू राख्ने कुरामा मात्रै बढी केन्द्रित हुन्छ यो कुनै प्रमाणित दस्तावेज प्रमाणित गर्नुपर्ने दस्तावेज होइन मतलब यसलाई पारित गर्नुपर्ने अथवा विशेष रूपले हुनुपर्ने भन्दा पनि आगामी बजेटमा कस्ता सुझावहरू के अरे सुझावहरूलाई केन्द्रित गर्ने सन्दर्भमा धेरै महत्त्वपूर्ण सेसन हो यो बजेट निर्माणको सन्दर्भमा सरकारले मान्य सदस्यहरूका सुझावहरू केन्द्रित गर्ने महत्त्वपूर्ण सेसन हो समय हो र त्यो समयलाई प्रदेशसभाले प्रदेशको नियम मार्फत नै संवैधानिक व्यवस्था मार्फत नै यहाँ केन्द्रित भएको छ मैले त्यसतर्फ पनि ध्यान दिँदै खास गरी अहिले जुन सन्दर्भमा मान्य सदस्यहरूले आगामी बजेटका सन्दर्भमा सुझाव दिनुभएको छ मैले यहाँ धेरै त्यस्ता सन्दर्भमा फेरि थप प्रतिक्रिया दिनु जरुरी ठानेको छैन किनकि मनन गर्न योग्य सुझावहरू छन् र धेरै कुरा त मान्य सदस्यहरूले खास गरी शब्द र व्यवहारमा अन्तर्विरोध हुने विगतका परम्पराहरू फेरि पनि नदोर्याउन् भन्ने कुरामा एक स्वरले भन्नुभएको छ यो कतिपय बाध्यात्मक कुराहरू पनि छन् मैले दस्ता यो डकुमेन्ट तयार गर्दै गर्दा मैले धेरै कुराहरू ख्याल गरेको छु एउटा सानो शब्द छुट्दा मान्य सदस्यहरूलाई कति तरङ्गित गर्छ वा आम जनतालाई कसरी तरङ्गित गर्छ भन्ने कुरा पनि प्रति पनि म संवेदनशील छु एउटा शब्दले शब्द छुट्दा पनि कति संवेदनशील हुन्छ वा एउटा वाक्य नै छुट्यो भने पनि कति संवेदनशील हुन्छ भन्ने कुरालाई पनि ध्यान दिएको छु र आगामी बजेट निर्माणमा यी सबै कुराहरूमा एकैचोटि एक वर्षमै परिणाम आउने कुरा होइन कि हाम्रो दिशा के हो हामीले कहाँ बजेटलाई केन्द्रित गर्नुपर्छ र बजेटको कार्यान्वयनलाई कहाँ जोड गर्नुपर्छ भन्ने कुरामा फोकस भएर यो निर्मा यो यो पूर्व बजेट प्राथमिकताका कुराहरू पूर्व बजेटको सन्दर्भमा प्राथमिकताहरू हामीले केन्द्रित गरेका छौँ खासमा मैले प्रस्तुत गर्दाखेरि मैले त्यो कुरालाई ध्यान दिएको छु कार्यान्वयनका केही जटिलताहरू छन् अवश्य पनि मान्य सदस्यहरूलाई मैले भन्नै पर्छ यो वर्ष पनि हामी त्यति सहज र प्रशंसायोग्य कार्यान्वयनको परि परिणाममा हेर्दाखेरि कार्यान्वयनको प्रगति हामी त्यति धेरै दे सन्तोष हुने ठाउँमा छैनौँ किनकि यस्ता धेरै परिस्थितिजन्य बाध्यताहरू छन् हामी कोभिडसँग लड्दै अथवा लटखटाउँदै हिँडिरहेछौँ अहिले पनि हाम्रो मान्य सदस्य चन्द्रबहादुर साई त्यही प्रक्रियामा म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु अरू धेरै महत्त्वपूर्ण मान्यजनहरू हामीले गुमाउनु परेका पीडाहरू पनि छन् हामी त्योसँग लटकडाउँदै विकास गर्नुपर्ने यात्राहरू विकासको यात्रामा अगाडि बढ्नुपर्ने परिस्थिति छ त्यो परिस्थितिबाट हामीले हाम्रो प्रगति विवरण कति भयो भनेर त्यसको सापेक्षतामा हिसाब गर्दाखेरि हामी सन्तोष हुनुपर्ने हुन्छ सापेक्षतामा मैले यो भनिराखेको छैन कि हामी सहज परिस्थितिमा धेरै कुद्न सक्छौँ तर असहज परिस्थितिमा हामी जति कुद्न सक् पर्थ्यौँ त्यति कुदेका छौँ जस्तो लाग्छ मलाई असहज परिस्थिति हामीसँग धेरै भयो मान्य सदस्यलाई थाहा नै छ हामी एकातिर कोभिडको यात्रामा छौँ अर्को राजनैतिक अस्थिरताको भुमरीमा छौँ राजनैतिक अस्थिरताले हाम्रा ब्यान्चहरूमा पनि उथलपुथल बनाएको छ यो अवस्थाले हाम्रा विकास निर्माणका क्षेत्रहरूमा पनि गम्भीर प्रभाव पारेको छ हामीले सोचेका आकाङ्क्षाहरू पुरा गर्ने सन्दर्भमा पनि हामीले केही चुनौतीहरू झेलिराखेका छौँ त्यस अर्थमा म फेरि पनि आग्रह गर्न चाहन्छु आग्रह गर्न चाहन्छु कि कर्णालीको विकास र समृद्धिको यात्रामा हामीले कुनै अर्को स्थान छैन यो यात्रामा दौडिनुको अर्को कुनै स्थान छैन त्यसकारणले हामीले बजेटका उद्देश्य र प्राथमिकताहरू सिद्धान्त नीतिहरू हामी त्यसमा केन्द्रित गर्नु र त्यस सँगसँगै बजेटलाई दौडाउनु र बजेटलाई कार्यान्वयनमा लैजानु हाम्रो महत्त्वपूर्ण कार्यभार छ हामी त्यसैमा केन्द्रित गर्छौँ र हामीले अहिले कहाँ जाँदैछौँ भन्ने कुराको सङ्केत मात्रै यसमा गर्न खोजेका हौँ मैले यहाँ प्रस्तुत गरेको पूर्व बजेटमा मान्य सदस्यहरूलाई मैले भन्नै पर्छ कि हामी यो यो कुरामा प्राथमिकतामा केन्द्रित गर्न खोजेका छौँ हाम्रो नीति सिद्धान्त यसमा के यसरी केन्द्रित हुँदैछ भन्ने कुरामा सङ्केत मात्रै गर्न खोजिएको हो त्यो कुरा मा मान्य सदस्यहरूले बुझ्नुभएको छ र त्यही अनुसार हामीले यसलाई बढीभन्दा बढी कार्यान्वयनमुखी बनाउने गरी बजेटलाई सकेसम्म व्यावहारिक बनाउने सकेसम्म व्यवहारमा जाने व्यवहार योग्य बनाउने यो कोसिस गरिनेछ भन्ने कुराको म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु यहाँ अर्को अलिकति महत्त्वकांक्षी हुनसक्छ बजेट यो हिसाबले महत्त्वकाङ्क्षा बढी देखिएको छ भन्ने खालको सन्दर्भबाट पनि देख्नु के अरे मान्ने सदस्यहरूले व्यक्त गर्नुभएको छ यसलाई मैले यद्यपि महत्त्वकाङ अलिकति आकाङ्क्षा नराखेर रा। अलिकति प्रगतिमा हिँड्ने अपेक्षा नगरेर हामी हामीले महत्त्वकाङ्क्षाको एउटा उद्देश्य नराखेर रा, हामी अगाडि बढ्न सक्दैनौँ तर धेरै महत्त्वकाङ्क्षा आकाशमा उड्ने सपना देख्ने अनावश्यक सपना होइन प्रगतिको सपना चाहिँ हामीले अवश्य यसमा के देख्न खोजेका छौँ यसलाई मान्य सदस्यहरूले त्यसरी नै बुझिदिँदै म मान्य सभामुख मार्फत आग्रह गर्न चाहन्छु मैले एकमुष्टमा के भने भन्दाखेरि यसमा प्रत्येक हरपमा आफ्नो शैलीमा मान्य सदस्यजीहरूले व्यक्त गर्नुभएको छ कसैले व्यङ्ग्यात्मक रूपले कसैले सोझो सोझो ढङ्गले जुन जुन शब्दमा व्यक्त गर्नुभएको छ ती सबै सुझावहरू मनोनयोग्य छन् र त्यसप्रति संवेदनशील रहँदै त्यताप्रति ध्यान दिँदै दे बजेटलाई बजेट ल्याउने बजेट र बजेटलाई कार्यान्वयनमा लैजाने म फेरि पनि प्रतिबद्धता यस सन्दर्भमा गर्न चाहन्छु हाम्रा केही प्राथमिकताहरू छन् निश्चय पनि हामीले धेरै ठुलो कुरा गरेका छैनौँ प्राथमिकता मूर्त गर्न खोजेका छौँ त्यो भनेको पहिलो हाम्रो प्राथमिकता भनेको महामारी नियन्त्रण नै हो कोभिड उन्नाइसको प्रभाव वा यस्ता खालका महामारीबाट हामी कसरी बच्न सक्छौँ जनतालाई कसरी सुरक्षित राख्न सक्छौँ भन्ने कुरामै बढी केन्द्रित भएको छ त्यसलाई जुन जुन शब्दमा हामीले लेखे तापनि हामीले यसको पहिलो प्राथमिकता हामीले कोभिड उन्नाइस लगायत महामारीबाट जनतालाई सुरक्षित गर्ने कुरा र त्यही सँगसँगै समग्र क्षे स्वास्थ्य क्षेत्रलाई सु दीर्घकालीन रूपले पनि समग्र स्वास्थ्य क्षेत्रको सुदृढीकरण गर्ने कुरालाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ हामीले स्वास्थ्य क्षेत्रका समग्र अवस्थाहरू पनि के हुन् हाम्रा समस्याहरूलाई के हुन् त्यसप्रति केन्द्रित के अरे के लाएरै हामीले यो पहिलो प्राथमिकतामा राखेका छौँ त्यो सँगसँगै कर्णालीको मुख्य समस्या गरिबीको समस्या हो र बेरोजगारीको समस्या हो गरिबी र बेरोजगारीको समस्या भनेको कृषिको क्षेत्रमा उद्योगको क्षेत्रमा हामीले केही महत्त्वपूर्ण काम नगरेर हामी यो क्षेत्रमा अगाडि बढ्न सक्दैनौँ त्यसकारण गरिबी अन्त्य गर्ने र बेरोजगारी हटाउने खास गरी रोजगारी सिर्जना गर्ने कुरालाई हामीले त्यही हिसाबले जोड गरेका छौँ सँगसँगै पूर्वाधारको क्षेत्रमा हामी धेरै पछाडि छौँ पूर्वाधार निर्माण नगरेर समग्र क्षेत्रको विकास र प्रगतिलाई हामीले व्यवस्थित गर्न सक्दैनौँ त्यस कारणले पूर्वाधारको क्षेत्रमा पनि हामीले त्यही हिसाबले यसलाई केन्द्रित गर्न खोजेका छौँ र सँगसँगै शिक्षा र सामाजिक रूपान्तरण सामाजिक सांस्कृतिक रूपान्तरणका कुराहरूलाई पनि हामीले यससँग जोड्न खोजेका छौँ र सँगसँगै मान्य सदस्यजीहरूले उठाए जस्तै हामीले वित्तीय अनुशासन समग्र अनुशासनका कुराहरू आर्थिक पारदर्शिता वित्तीय भित्तिअनुशासनका सवालमा पनि हामी गम्भीर छौँ र हामीले त्यो कुरालाई आगामी यात्रामा हामीले के कुरालाई ध्यान दिँदा वा जोड दिँदा हामीले सरल ढङ्गले सहज ढङ्गले र जन अपेक्षा अनुसार हामीले हाम्रा कामहरूलाई व्यवस्थित गर्न सक्छौँ भन्ने कुरालाई हामीले जोड दिन खोजेका छौँ मान्य सभामुख महोदय मैले यस सन्दर्भमा धेरै कुरा फेरि पनि प्रतिक्रियाको रूपमा म दिन चाहन्न सरकारको एउटा जिम्मेवार मन्त्रीको हैसियतले खास गरी अहिले बजेट निर्माणको सन्दर्भमा म जुन ढङ्गले संवेदनशील छु र यहाँ मान्य सदस्यजीहरूले भन्नुभएको छ हामीलाई सहभागी नै बन् बनाएको बजेट कस्तो आउँछ भन्ने सन्दर्भबाट पनि आफ्नो धारणाहरू राख्नुभएको छ म अपिल गर्न चाहन्छु सरकार र सदनमा सदन अलग अलग कुरा होइन यो परिपूरक कुरा हो मान्य सदस्यहरूले नै बनाएको सरकार हो सरकार दराजभित्र कैद भएको जस्तो वा मान्य सदस्यहरू अर्को कुनै ठाउँमा भएको जस्तो अर्थबाट हामी कसैले कसैलाई बुझ्नु हुँदैन सरकारका प्रतिनिधिहरू पनि मान्य सदस्यहरू जहाँ कहाँ जान हामी सहज हुने सहज हुने अवस्था बनाउनु पर्छ र सरकारका प्रतिनिधिहरूसँग पनि विनय हिचकिचाट भेटघाट गर्ने सुझावहरू राख्ने यो प्रक्रियामा पनि मान्य सदस्यहरू सहज भइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रा आग्रह पूर्वाग्रहहरू धेरै जरुरी छैनन् किनकि हामी सहकर्मी हौँ र सहयात्री हौँ हामी सहकर्मीहरू यसका सन्दर्भहरू फेरिरहन्छन् परिस्थिति जसरी फेरिन्छ हाम्रा जिम्मेवारीहरू हैसियतहरू पनि त्यसरी नै फेरिराख्छन् तर पनि हामी सहकर्मी हौँ सहयात्रीहरू हौँ त्यसकारणले हामीले हाम्रो दूरी राख्न कुनै जरुरी छैन सरकार र सदनमा व्यक्त हुने कुरा परिपूरक ढङ्गले व्यक्त हुनुपर्छ सँगसँगै व्यक्त हुने खालको वातावरण बन्नुपर्छ भन्ने ठान्छु म अपिल गर्न चाहन्छु मन्त्रालयमा यहाँहरूको सहज सहभागिता सहज उपस्थिति र सहज सहभागिताको लागि म फेरि पनि हार्दिक अपिल गर्न चाहन्छु र यो समयको लागि मान्य सभामुखजीलाई हार्दिक धन्यवाद दिँदै मान्य सदस्यहरूप्रति आभार व्यक्त गर्दछु धन्यवाद